विवाद समाधानको दिशामा नेपाली कांग्रेस पुसको अन्तिम साता महाधिवेशन गर्ने मध्यमार्गी प्रस्ताव। कुलमानलाई बालेनको प्रस्ताव। रासोपा उज्यालो सहित वैकल्पिक शक्तिहरू मिले बाहिरबाटै समर्थन गर्ने। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया शुरू गर्न आयोगमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्न कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको आग्रह। काठमाडौँका मेयर बालेन शाहलाई पितृशोक। बालेनका बुवालाई थियो मधुमेह र पिसाब संक्रमण। बेहोसीमै लगिएको थियो अस्पताल। प्रगतिशील लोकतान्त्रिक पार्टीले बनायो 151 सदस्यीय केन्द्रीय समिति। जेनजी अगुवा सुदन गुरुङको आरोप। एमालेले पोखरामा जेनजीका कार्यक्रम बिथोल्ने प्रयास गर्यो। युवाहरूले सत्ताको पनि नेतृत्व गर्न पाउनुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। भ्रष्टाचार निवारणका लागि बनाइएको सतर्कता केन्द्र सरकारको प्राथमिकतामा परेन। जेनजी सरकारले पनि आफूहरूको माग पूरा नगरेको सहकारी पीडितहरूको गुनासो। लघुवित्तले धितोमा अब 15 लाखसम्म कर्जा दिन पाउने औषधि व्यवसायद्वारा स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमको आलोचना। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टमा पक्राउ। पाल्पाको कामाख्या धाममा भारतीय पर्यटकको आगमन तीव्रले वृद्धि। जनकपुरमा एक महिलाको शंकास्पद मृत्यु। सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने गरी काम गरिरहेको उद्योग मन्त्री अनिल कुमार सिन्हाको जिकिर। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा। राष्ट्र बैंकले लियो लचिलो नीति। सुनको मूल्य 1400 रुपियाँले बढ्यो। अन्तर्राष्ट्रिय खबरमा पूर्व चीनमा 5580 मिटर लामो केबल वेब प्रयोगमा। चक्रवात डिट्ठाको कारण भारतीय राज्यहरू उच्च सतर्कतामा। हङकङमा आगलागीमा परि मृत्यु हुनेको संख्या 146 पुग्यो। भारतको तामिलनाडुमा 2वटा बस ठोकिँदा 11 जनाको मृत्यु। खेल खबरमा एसीसी अन्डर 19 प्रिमियर कपमा नेपाल च्याम्पियन बन्ने लक्ष्यमा यूएई सँग भिड्दै र प्रिमियर लिगमा चेल्सी र आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। विवाद समाधानको दिशामा कांग्रेस पुसको अन्तिम साता महाधिवेशन गर्ने मध्यमार्गी प्रस्ताव। यस सम्बन्धी प्रसंगबाट नेपाली कांग्रेसको 15औं महाधिवेशन कहिले गर्ने भन्ने विवाद टुंगिने दिशामा अगाडि बढेको छ। गत बिहीबारदेखि सभापति शेरबहादुर देउबाको नेतृत्वमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित नेताहरू, बालकृष्ण खाण्ड र रमेश लेखकको सक्रियता भएको छलफलबाट पार्टीको 15औं महाधिवेशन बारेको विवाद समाधानोन्मुख भएको हो। नेताहरूका अनुसार प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवाद मध्यमार्गी प्रस्तावमा टुंगिन लागेको छ। सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठकमा पुसको अन्तिम साता महाधिवेशन गर्ने मध्यमार्गी प्रस्ताव पेश हुने तयारी नेताहरूको थियो। पुस 25, 26 वा 27 गतेदेखि सुरु हुने गरी महाधिवेशनको कार्यतालिका केन्द्रीय समितिमा प्रस्ताव गर्ने गरी नेताहरू गृह कार्य गरिरहेका हुन्। आइतबार सभापति देउबा निवासमा भएको शीर्ष नेताहरूको अनौपचारिक बैठकमा पुस 10 गते आसपास ओडा अधिवेशन सुरु गरेर ढिलोमा पुस 27 गते केन्द्रीय महाधिवेशन उद्घाटन गर्ने कार्यतालिकाको तयारीमा नेताहरू लागेका थिए। कार्यवाहक सभापति खड्काले नियमित महाधिवेशन कार्यतालिका पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने केन्द्रीय कार्यसमिति बैठकमा पेश गर्नुहुनेछ। पार्टीका प्रसार विभाग प्रमुख मिन विश्वकर्मा पुसको अन्तिम साता नियमित महाधिवेशन गर्ने कार्यतालिका सोमबारको बैठकमा पेश गर्ने सहमति नेताहरूबीच जुटेको जानकारी दिनुभएको थियो। लामो समयको विवाद मिलाउन हामी सफल भएका छौं। पुसको अन्तिम साता पार्टीको 15औं महाधिवेशन गर्ने कार्यतालिका सोमबारको केन्द्रीय कार्यसमिति बैठकमा पेश गर्ने तयारी छ, विश्वकर्माले भन्नुभएको थियो। 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै असोज 29 गते कार्यवाहक सभापति खड्कालाई हस्ताक्षर बुझाएका थिए। पार्टी विधान अनुसार हस्ताक्षर बुझाएको 3 महिनामा विशेष महाधिवेशन गर्ने बाध्यकारी व्यवस्था छ। त्यो समयभन्दा अगाडि नियमित महाधिवेशन गरेर विशेष महाधिवेशनको प्रस्तावलाई निस्तेज पार्ने तयारी नेताहरूको छ। महाधिवेशन फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विवाद कांग्रेसमा थियो। पार्टी भित्रको संस्थापन समूहले अहिले निर्वाचनको तयारीमा लाग्ने र महाधिवेशन निर्वाचनपछि
समावेशी गर्ने बताउँदै आएको थियो। महामन्त्री द्वय थापा र शर्मा समूहले भने महाधिवेशन गरी नयाँ नेतृत्व लिएर निर्वाचनमा जानुपर्ने बताउँदै आएको थियो। यही विवादले गत असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय कार्यसमिति बैठकले निकास दिन सकेको थिएन। विशेष महाधिवेशन पक्षधर हस्ताक्षर फिर्ता नहुने र घोषित मितिमा महाधिवेशन नभई स्वतः बिउतिने बताइरहेका छन्। संस्थापन भने सबै विषय कानुनी मात्रै नभई राजनीति र सहमतिका आधारमा पनि अगाडि बढ्नुपर्ने बताइरहेको छ। विशेष महाधिवेशनका लागि हस्ताक्षर संकलनको नेतृत्व गरेका नेता गुरुराज घिमिरे नियमित महाधिवेशन भई स्वीकार्ने तर महाधिवेशन सम्पन्न नहुने बेलासम्म हस्ताक्षर फिर्ता नलिने बताउँछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी पुष मसान्तमा महाधिवेशन गर्ने गरी पेश हुने कार्यतालिका सर्वसम्मत पारित गर्न निर्देशन दिएका छन्। देउवाले संस्थापन पक्ष नेताहरूलाई यस्तो निर्देशन दिएका हुन्। 21 फागुनको चुनावअघि महाधिवेशन हुन नसक्ने अडानमा रहेका संस्थापन पक्ष नेताहरूलाई सोमबार महाराजगञ्ज स्थित निवासमा बोलाएर देउवाले यस्तो निर्देशन दिनुभएको एक नेताले वैकल्पिक शक्तिहरू बीचको ध्रुवीकरण प्रयास तुहिँदै गएका बेला आइतबार ऊर्जा मन्त्री कुलमान घिसिङको फेसबुकबाट अर्थपूर्ण रूपमा एउटा तस्बिर पोस्ट भयो। तस्बिर थियो घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको भेटघाटको। खासमा यो भेटघाट आइतबारको नभएर शनिबारको हो। बालेन्द्रलाई भेट्न ऊर्जा मन्त्री घिसिङ उहाँको निवासमा पुग्नु भएको थियो। भेटवार्तामा वैकल्पिक शक्तिहरू बीचको ध्रुवीकरणकै विषयमा कुराकानी केन्द्रित भएको बुझिएको छ। आगामी निर्वाचनमा भाग लिने उद्देश्यसहित उज्यालो नेपाल पार्टी स्थापना गर्नुभएका कुलमान बालेनको साथ र समर्थन लिन चाहनुहुन्छ। यही सन्दर्भमा उहाँ बालेनलाई भेट्न जानुभएको स्रोतले बताएको छ। स्रोतका अनुसार बालेनले भेटवार्तामा वैकल्पिक शक्तिहरू एक ठाउँमा आएमा आफूले बाहिरै बसेर समर्थन गर्न सक्ने जनाउ दिनुभएको थियो। उहाँले रासोपा र उज्यालो नेपाल पार्टी एक हुनुपर्ने राय समेत प्रस्तुत गर्नुभएको स्रोतको भनाइ छ। यदि रासोपा र उज्यालो नेपाल मिल्ने हो भने आफू निकट व्यक्तिहरू त्यसमा सहभागी हुन सक्ने र आफूले बाहिर बसेर समर्थन गर्ने आशय उहाँको छ, स्रोतले भन्यो। बालेनले निर्वाचन प्रयोजनका लागि कुनै पनि दल दर्ता गर्नु भएन, त्यसैले भएका दलमध्ये एउटालाई समर्थन गर्ने वा तटस्थ बस्ने उहाँको रणनीति छ। विवेकशील साझा पार्टीलाई मर्ज गरेपछि रासोपा उत्साहित देखिन्छ। अनि नयाँ पार्टी र समूहलाई पनि ल्याउने रासोपाको प्रयास छ। रासोपा र उज्यालो नेपाल बीच एकताका लागि भरमग्दुर पहल भए पनि कुनै टुङ्गोमा पुग्न सकेन। आइतबार दल दर्ता गर्ने अन्तिम दिनसम्म सहमति जुटाउने प्रयास जारी थियो तर त्यो सफल भएन। तर निर्वाचन आयोगले दुई पार्टीहरू एकता भएमा 20 गतेसम्म विवरण अद्यावधि गर्न सकिने भनेपछि फेरि अर्को चरणको प्रयासमा केही नेताहरू जुटेका छन्। दुई पार्टीबीच सैद्धान्तिक रूपमा खासै समस्या नरहे पनि पदीय बाँडफाँडमा कुरा नमिलेको हो। कुलमानले रवि कारागारमै रहँदाको अवस्थासम्म आफूले पार्टी कमान्ड लिन चाहनु भएको छ। रासोपाका नेताहरू यसमा तयार छैनन्। उनीहरूले कुलमानलाई उपसभापति बन्न प्रस्ताव गरेका थिए। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। सोमबार कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय स्थापना गरिएको हो। समानुपातिक निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। नेपालमा संवैधानिक व्यवस्था बमोजिम दुईवटा निर्वाचन प्रणाली छ। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली रहेको छ भने अर्को समानुपातिक निर्वाचन प्रणाली हो। पदभार ग्रहण गर्दै सचिव पन्थले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा दुईवटा प्रणाली रहेका र त्यसमध्ये एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र अर्को समानुपातिक निर्वाचन प्रणाली भएको बताउनुभयो। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन पद्धति कायम गर्न र सञ्चालन गर्नका लागि आयोगको सचिवलाई निर्वाचन अधिकृत तोकेर समानुपातिक निर्वाचन प्रणालीका कार्यक्रम अघि बढाउने व्यवस्था रहेको पनि बताउनुभयो। सोही बमोजिम सोमबार आयोगमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082, समानुपातिक निर्वाचन प्रणाली, निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुको साथै आयोगका सचिव पन्थलाई निर्वाचन अधिकृत तोकेको हो। आयोगमा कार्यालय स्थापना सहित निर्वाचन अधिकृत पन्थले पदभार ग्रहण समेत गर्नुभएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्ने निर्देशन दिनुभएको छ। सोमबार आयोगमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले समानुपातिक निर्वाचन प्रणाली केही जटिल भए पनि विगतमा काम गर्नुभएका व्यक्तिहरूबाट सुझाव लिएर काम गर्न सके कठिन नहुने बताउनुभयो। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कुनै पनि झन्झट नमानिकन सूत्र अनुसार अघि बढ्न आग्रह गर्नुभयो। उहाँले संवैधानिक व्यवस्था बमोजिम नेपालमा दुईवटा निर्वाचन प्रणाली रहेको बताउनुहुँदै आयोगमा समानुपातिक निर्वाचन प्रणालीका लागि सोमबारबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको र अब समानुपातिक निर्वाचन प्रक्रियाका कामहरू सुरु हुने बताउनुभयो। सरकारले आगामी फागुन 21 लाई प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मिति तोकेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुवा रामनारायण शाहको निधन भएको छ। उहाँको सोमबार मध्याह्न निधन भएको हो। उहाँ आइतबार बिहान नयाँ बानेश्वर स्थित सिभिल अस्पताल भर्ना हुनु भएको थियो। उहाँको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अस्पताल स्रोतका अनुसार उहाँको पिसाबमा संक्रमण भएर शरीरमा फैलिएको थियो। शाहलाई भेट्न सोमबार बिहान प्रधानमन्त्री सुशीला कार्की पनि पुग्नु भएको थियो। अस्पताल स्रोतका अनुसार उहाँलाई आइतबार बिहान अवस्था गम्भीर भएपछि बेहोसी अवस्थामा नै परिवारका सदस्यले अस्पताल लगेका थिए। एक चिकित्सकले दिएको जानकारी अनुसार उहाँ एक सातादेखि बिरामी हुनुहुन्थ्यो। उहाँलाई मधुमेह थियो भने पिसाब संक्रमणले थप बिरामी पर्नु भएको थियो। अस्पताल पुर्याउने बेलासम्म पिसाब संक्रमण उहाँको शरीरभरि फैलिएको ती चिकित्सकले जानकारी दिए। एक सातादेखि बिरामी हुनुहुँदो रहेछ। मधुमेह र पिसाबको संक्रमण थियो। बेहोसीमै अस्पताल ल्याइएको थियो ती चिकित्सकले भने। बालेनका बुवालाई अस्पताल लगिएको थाहा पाएपछि प्रधानमन्त्री सुशीला कार्की सोमबार बिहान अस्पताल पुग्नु भएको थियो। प्रधानमन्त्री कार्कीले शाहसहित भेन्टिलेटरमा उपचाररत अन्य बिरामीको स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिनु भएको स्रोतले जानकारी दिएको छ। गठित प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समिति विस्तार गरिएको छ। प्रलोपाले सोमबार सार्वजनिक गरेको निर्णयमा केन्द्रीय समितिको आकार 151 जनाको बनाइएको छ। 7 मङ्सिरमा एकता घोषणा गरेर प्रलोपाले 5 सदस्यीय अध्यक्ष परिषद बनाएको थियो। प्रलोपाको अध्यक्ष परिषदमा सन्तोष परियार, सुदन किराँती, दुर्गा शोभ, ओजस्वी भट्टराई र सुरेन्द्र प्रसाद जयसवाल रहेका छन्। पार्टी एकताका लागि पहल गरेका शीर्ष नेताहरू भने अध्यक्ष परिषदमा बसेका छैनन्। नेता डाक्टर बाबुराम भट्टराई नवगठित दलको संरक्षकको भूमिकामा छन्। अर्का नेता जनार्दन शर्मा प्रलोपाको केन्द्रीय सदस्य बनेका छन्। ओम शर्मा, मानुषी एमी भट्टराई, मनऋषि धिताल, वामदेव छेत्री, जगप्रसाद शर्मा, अनिल शर्मा, रुक्सना कपाली, चिनक कुर्मी, जन्मदेव जैसी, पुष्प नेउपाने लगायतका केन्द्रीय सदस्य बनेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता घनश्याम भूषालले नयाँ भनिएका दलहरूकै हातमा मुलुकलाई जिम्मा लगाउने हो भने पुनः मुलुकले ठक्कर खाने बताउनु भएको छ। सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा आफ्ना धारणा राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो दल नयाँ दलहरूको पनि विकल्पको कुरा गरेर अघि बढेको जिकिर गर्नुभयो। हामीले नयाँ भनिएका पार्टीहरूको पनि विकल्पको कुरा गरिरहेका छौँ। सम्भवतः यो सुनेर धेरैलाई अचम्म लाग्छ होला। भूषालले भन्नुभयो, हामीले यो भन्नुपर्छ, नयाँ भनिएका पार्टीहरू सिद्धान्त विचारका हिसाबले भुइँभुट्टा, त्यो दूरदृष्टिका हिसाबले सतही गैर जिम्मेवार देखिने जो नयाँ भनिएका पार्टी छन्, यिनीहरूकै हातमा पनि यसै मुलुक जान्छ भने मुलुकले फेरि ठक्कर खानेछ। नयाँ भनिएका दलहरू पनि पुराना जस्तै दलाल पुँजीवादसँग बिक्री हुनेवाला देखिएको जिकिर गर्नुभयो। यी पार्टीहरू हिजोका ठूला भनिएका सत्ताधारी पार्टी जस्तै निसन्देह यिनको नेतृत्व पनि दलाल पुँजीवादसँग बिक्री हुनेवाला छ। भूषालले भन्नुभयो, हाहा हो गरेर सरकार र आगामी राजनीतिमा प्रभावशाली हुने जे सोच्दैछन्, यसरी पनि यो मुलुकले शान्ति नपाउने भयो। यो कुरा हामीले भन्नुपर्छ भन्ने हामीलाई लाग्छ। नेकपा एमाले पोखरामा हुने भनिएको जेन्जीको कार्यक्रम बिथुल्ने प्रयास गरेको आरोप लागेको छ। द काउन्सिल अफ जेन्जीका संयोजक सुदन गुरुङले आफू पोखरा जाने भएपछि एमाले कार्यक्रम बिथुल्ने प्रयास गरेको आरोप लगाउनु भएको हो। पोखरामा जेन्जी भाइ बहिनीहरूको संगठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमा बुवालाई दाजुभाइ तथा दिदीबहिनीहरू भेट्न हामी पोखरा निस्क्यौं, गुरुङले सामाजिक सञ्जालमा लेख्नु भएको छ। र हामी आउने खबर पाएदेखि केही समूह र एमाले कार्यक्रम बिथुल्न अथक प्रयास गरिरहेको खबर पाए, तर यसले आफ्नो कदम नरोक्ने चेतावनी उहाँले दिनुभएको छ। किनकि हामी हिजो देशका लागि लडेर आएका हौं, आज अरू कसैसँग सामना गर्न डराउने प्रश्न छैन, उहाँले लेख्नु भएको छ। जेन्जी आन्दोलनको क्रममा हतियार र कारले जोगाउन नसकेको भन्दै सशस्त्र प्रहरी बलका एक डीएसपीलाई कारवाही सिफारिस गरिएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले गरेको आन्तरिक छानबिन समितिले नयाँ बानेश्वर स्थित सुरक्षा बेसका तत्कालीन डीएसपी गौतम कुँवरलाई कारवाहीका लागि सिफारिस गरेको हो। सशस्त्र हेडक्वार्टर स्रोतले विभागीय कारवाहीका लागि सिफारिस भएको पुष्टि गर्यो। आफू मातहतको हात हतियार र कार्यालयको सुरक्षा गर्न नसकेको देखिएपछि विभागीय कारवाहीका लागि सिफारिस भएको स्रोतले भन्यो। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनका बेला उनी बानेश्वरको सुरक्षा बेस इन्चार्ज थिए। उनको कार्यालयमा रहेका 14 थान एसएलआर हतियार प्रदर्शनकारीले जलाएको आरोप छ। अन्यत्र भने सशस्त्रको कतै क्षति नभएकाले अन्य केही कमान्डर पनि कारवाहीको सिफारिसमा परेका छैनन्। कारवाही सिफारिस भएका कुँवरलाई सशस्त्र प्रहरी नियमावली अनुसार कारवाही हुने बताइए पनि कस्तो कारवाही हुने भन्ने केही खुलाइएको छैन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले हरेक आन्दोलनको नेतृत्व गर्दै आएका युवाहरूले सत्ताको पनि नेतृत्व गर्न पाउनुपर्ने बताउनु भएको छ। समाजवादी युवा संघ मध्य प्रदेशद्वारा जनकपुर धाममा आयोजित युवा नेतृत्व र सशक्तिकरण सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले हरेक परिवर्तनमा युवाहरूले नेतृत्वको साथै शहादत समेत दिँदै आएको बताउनु भएको हो। उहाँले युवाहरूले सरकारमा पनि नेतृत्व गर्न पाउनुपर्ने बताउनु भयो। युवाहरूको सहभागिता बिना कुनै पनि आन्दोलन सम्भव नरहेको जिकिर गर्नुभयो। युवाहरूलाई सम्बोधन गर्दै अध्यक्ष यादवले युवाहरूलाई
उमेरले मात्र नभई सोच र चिन्तनले समेत युवा बन्नुपर्ने बताउनुभयो। अग्रगामी क्रान्तिकारी सोच बोकेकाहरूलाई मात्र युवा भन्न सकिने उहाँको भनाइ थियो। आसन्न प्रतिनिधि सभाको निर्वाचन र संघर्षलाई साथसाथ अघि बढाइएको जसपा नेपालले सम्मेलन मार्फत निर्वाचन केन्द्रित तयारीको लक्ष्यसहित युवाहरूलाई प्रशिक्षित गरेको छ। जेन्जी आन्दोलनका क्रममा भदौ 24 गते निशानामा परेको प्रधानमन्त्री मातहतको राष्ट्रिय सतर्कता केन्द्र अभावमा गुज्रिरहेको छ। जेन्जी आन्दोलनकारीको निशानामा परि आगलागी र तोडफोड भएको सतर्कता केन्द्रको कार्यालय मर्मत सम्भारपछि सञ्चालनमा ल्याइएको भए पनि यो निकायको आफ्नै भवन छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्दा पनि शक्तिशाली निकायका रूपमा मानिने सतर्कता केन्द्र सरकारको प्राथमिकतामा पर्न सकेको छैन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 38 बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना संकलन गर्ने, नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गर्ने अधिकार पाएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले प्रचलित कानून बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने, भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्न आवश्यक व्यवस्था मिलाउने, भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धी कानूनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने, नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउनेसम्मको काम कर्तव्य अधिकार पाएको यो निकाय आफै कोमामा परेको छ। भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने, भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य काम गर्ने वा गराउने, नेपाल सरकारले तोकेका अन्य काम गर्ने वा गराउने यो निकायको काम कर्तव्य अधिकार भए पनि यति धेरै अधिकार पाएको निकाय आफै अभावमा गुज्राउनु परेको सरकारी अधिकारीहरू बताउँछन्। राष्ट्रिय सतर्कता केन्द्रका सहसचिव नारायण प्रसाद भट्टले प्रधानमन्त्री सुशीला कार्की मातहत पर्ने सतर्कता केन्द्र अझै पनि अभावमा गुज्रनु परेको बताउनुभयो। उहाँका अनुसार भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई सुझाव दिने वा निर्देशन दिने, भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधि गराई राख्नेसम्मको काम यो निकायको हो। तर यो निकायसँग आफ्नै भवन छैन। लामो समयदेखि शिक्षा मन्त्रालयमा शरण लिएर बसेको राष्ट्रिय सतर्कता केन्द्रले आफ्नै भवनका लागि धेरै पहल गरे पनि सुनवाई नभएको भट्टले बताउनुभयो। उहाँका अनुसार शहरी विकास मन्त्रालयलाई धेरै पटक पत्राचार भएको छ। व्यवस्थापन हुने आश्वासन पटक पटक सतर्कता केन्द्रले पाए पनि अहिलेसम्म नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री मातहतको यो निकायमा जनशक्तिको समेत चरम अभाव रहेको छ। भट्टका अनुसार विशेष गरेर प्राविधिक जनशक्तिको अभाव सर्को छ। पटक पटक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जनशक्तिका लागि पत्राचार भए पनि सुनवाई भएको छैन। उहाँका अनुसार मुख्य सचिवकै अध्यक्षतामा हुने बैठकमा पनि पटक पटक कुरा उठाइए पनि इन्जिनियर, आइटीतिरको पदपूर्ति हुन सकेको छैन। अहिले सतर्कता केन्द्रमा प्राविधिकतर्फ 57% दरबन्दी खाली रहेको छ भने समग्रमा 25% दरबन्दी खाली छ। सतर्कता केन्द्रलाई 13 करोड बजेट विनियोजन भएकोमा 11 करोड तलब भत्तामै सकिने गरेको छ। अरू अनुगमनका कामहरूमा खर्च हुने गरेको सहसचिव भट्टले बताउनुभयो। सतर्कतालाई अझ प्रभावकारी बनाउन सुधार कार्ययोजना अनुसार अघि बढाउने तयारी भइरहेको उहाँको भनाइ छ। सहकारी पीडितहरूले प्रदर्शनलाई जारी राखेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरेका हुन्। उनीहरूले सोमबार पनि प्रदर्शनलाई निरन्तरता दिएका हुन्। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनामिना गर्नेलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेर उनीहरू आन्दोलनमा उत्रेका हुन्। आन्दोलनमा सहभागी भएका बनेपामा रहेको पशुपति सहकारी पीडित राजकुमार ढकालले आफ्नो 18 लाख रुपियाँ डुबेको बताउनुभयो। उहाँले छोराछोरी पढाउनका लागि राखेको रकम फिर्ता नपाएको गुनासो गर्नुभयो। 3 वर्षदेखि सो सहकारी बन्द भएको उहाँको भनाइ छ। सञ्चालक फरार भएपछि विगत 3 वर्षमा आफूहरूले रत्न पार्कमा 108 दिन, 3 कुनेमा 63 दिन आन्दोलन गरेको बताउनुभयो। हाल बुद्धनगरमा मङ्सिर 5 गतेदेखि आन्दोलन गरिरहेको उहाँको भनाइ छ। उहाँले सरकारले पटक पटक वार्ता गरे पनि आफूहरूको माग पूरा नगरेको बताउनुभयो। कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकार समेत बनेको उहाँको भनाइ छ। उहाँले सरकारले चाहेमा सहकारी पीडितको रकम फिर्ता गर्न सक्ने बताउनुभयो। उहाँले आफू पनि डिप्रेसनको शिकार भएर औषधि सेवन गरिरहेको जानकारी दिनुभयो। उहाँले जेन्जी आन्दोलनपछि बनेको नागरिक सरकारले समेत आफूहरूको माग पूरा नगरेको बताउनुभयो। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो, भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौँ, सम्पूर्ण पीडितको बचत फिर्ताको जिम्मा सरकारले लिनुपर्छ, सरकार समस्याग्रस्तमा राजनीतिक नियुक्तिको आवरणमा दलाली गर्ने कर्मचारीलाई कारबाही खै लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए।
लघुवित्त वित्तीय संस्थाहरूले धितोमा प्रवाह गर्ने कर्जाको अधिकतम सीमा बढाइएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै लघुवित्त वित्तीय संस्थाले धितोमा प्रवाह गर्न पाउने कर्जाको अधिकतम सीमा 15 लाख पुर्याइएको हो। यसअघि लघुवित्तले धितोमा 7 लाख रुपियाँसम्म मात्रै कर्जा दिन पाउने व्यवस्था थियो। त्यस्तै लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीको कर्जा भुक्तानीमा परेको समस्यालाई ध्यानमा राख्दै कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था मिलाइने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलता रहेको तर कर्जा प्रवाह न्यून रहेपछि राष्ट्र बैंकले लघुवित्तहरूलाई पनि कर्जाको सीमा फराकिलो बनाएको हो। औषधि व्यवसायीहरूले आफूहरूको माग सुनवाई नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। सोमबार पनि काठमाडौँको नयाँ बानेश्वरी स्थित औषधि व्यवस्था विभागको कार्यालयमा धरना दिन पुगेका उनीहरूले आफूहरूको माग सुनवाई नगरेको र धरनामा बस्न पनि नदिने गरी प्रहरी परिचालन गरिएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना गरेका हुन्। सरकारले आफूहरूको मागको सुनवाई गर्नुको साटो शान्तिपूर्ण रूपमा धरनामा बस्ने अधिकार समेत हनन गरेको भन्दै औषधि व्यवसायी गोपालराज पाण्डेले आपत्ति जनाउनु भयो। उहाँले आफूहरूको माग तत्काल सुनवाई नगरी सबै व्यवसाय बन्द गरेर सडक संघर्षमा आउन बाध्य हुने चेतावनी समेत दिनुभयो। औषधि व्यवसायीहरूले व्यवसायिक नवीकरण ढिला भएमा स्वतः व्यवसाय रद्द हुने लगायतका प्रावधान हटाउन सरकारसँग माग गर्दै सो विभागको कार्यालयमा दैनिक धरना दिँदै आएका छन्। व्यवसायी पाण्डेले सरकारले आफूहरूको माग सम्बोधन गर्नुको सट्टा शान्तिपूर्ण रूपमा धरनामा बस्न पनि नदिने गरी प्रहरी परिचालन गरेकाले प्रतिवादमा उत्रनु पर्ने अवस्था आएको बताउनुभयो। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा दोहामा पक्राउ परेका छन्। सुन तस्करीको आरोपमा उनलाई दोहा प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेसँगै तिवारीलाई 3 महिनाको लागि निलम्बन गरिएको बताइएको छ। तिवारीबाट 8 तोला सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त घटना नोभेम्बर 29 मा भएको हो। उडान नम्बर RA240 दोहाबाट काठमाडौँ आइपुग्ने तालिका थियो। दोहा विमानस्थल भन्सार जाँचका क्रममा तिवारीसँग 8 तोला सुन भेटिएको जनाइएको छ। यसका कारण लगभग उडान 35 मिनटका लागि रोकिएको थियो। नेपाल एयरलाइन्सका स्टेशन म्यानेजर कृष्ण बजगाईले यसको पुष्टि गर्नुभयो। नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले पनि यो विषयमा आधिकारिक रूपमा आफूलाई जानकारी नभएको बताउनुभयो। मलाई आधिकारिक रूपमा यसबारे जानकारी छैन उहाँले भन्नुभयो। आधिकारिक नभई मैले बोल्न मिल्दैन। जनकपुरमा एक महिलाको शंकास्पद मृत्यु भएको छ। सो घटनामा मृतकका श्रीमानलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चौरी स्थित घरमा 27 वर्षीय रोशनी झाको गत बिहीबार राति मृत फेला परेकी थिइन्। घरका सदस्यहरूले रोशनीले पासो लगाएर आत्महत्या गरेको जानकारी माइती पक्षलाई दिएका थिए। माइती पक्षले भने घरकै सदस्यहरू मिलेर रोशनीको हत्या गरेको आरोप लगाएको छ। रोशनीको माइत घर धनुषाको नगराइन नगरपालिका 2 जटही हो। उनको 4 वर्ष अघि सामाजिक परम्परा अनुसार प्रशान्त मिश्रसँग बिहे भएको थियो। रोशनीका पति प्रशान्त मध्य प्रदेशको नीति तथा योजना आयोगका कर्मचारी हुन्। माइती पक्षले हत्या भएको दावी गर्दै जिल्ला प्रहरी कार्यालय धनुषामा रोशनीका पति प्रशान्त मिश्र र ससुरा रुद्रनारायण मिश्र विरुद्ध उजुरी दिएका थिए। उजुरीपछि प्रहरीले उनीहरूलाई आइतबार नियन्त्रणमा लिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमले भने माइती पक्षबाट असुरक्षित भएकाले आफूहरूले लिएर गएको बताउँछन्। उनले घटनाबारे अनुसन्धान जारी रहेको बताएका छन्। अहिलेसम्म मृतकको घाँटीमा डाम मात्र देखिएको बताउँदै उनले पोस्टमार्टम रिपोर्ट पश्चात मात्र हत्या हो कि आत्महत्या हो भनेर निष्कर्षमा पुगिने बताए। रोशनीका मामा प्रदीप चौधरी भने घटनाको प्रकृति हत्या गरेको जस्तो देखिएको बताउँछन्। प्रमाण नष्ट गर्न उनका कपडाहरू पनि जलाइएको बताउँदै उनी भन्छन्, हामीलाई भान्जीको हत्या भएको शंका छ, त्यसैले सत्य तथ्य बाहिर ल्याउनुपर्छ, दोषीहरूलाई कडा कारबाही हुनुपर्छ उनी भन्छन्। अर्थमन्त्री रामेश्वर खनालले सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार समाज सिजन 29औं वार्षिक साधारण सभामा उहाँले गल्ती गर्नेलाई कानूनले सजाय दिने बताउनु भएको हो। उहाँले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्नुहुँदै कानूनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिनुभयो। नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उहाँको भनाइ छ। विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली व्यवसायी र नेपाल सरकारको स्वामित्वमा आएको उहाँले बताउनुभयो। लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। लगानी गर्नेले कुनै गल्ती गरेको भएमा कानून अनुसार कारबाही गरिने उहाँले बताउनुभयो। सडकबाट अपराधी करार गरेर निजी सम्पत्तिमाथि हमला गर्न नमिल्ने उहाँको भनाइ छ। उहाँले सही सूचना प्रवाह नहुँदा पनि अपराधिक क्रियाकलापहरू बढ्ने गरेको बताउनुभयो। उहाँले सूचनाको गम्भीरतालाई समेत ध्यानमा राखेर प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकारले निजी क्षेत्रको विकास
निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार समाज सिजनको 29औं वार्षिक साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गर्ने, सरकारी नीतिगत र कार्यपद्धतिमा सुधार गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। उहाँले वर्तमान सरकारले जेएनजी आन्दोलनको भावना अनुसार सुशासनलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको पनि बताउनु भयो। उहाँले वर्तमान सरकारको मुख्य कार्य तोकिएको समयमा निर्वाचन गराउनु रहेको दोहोर्याउनु भयो। सरकार सुशासन कायम र समयमा नै निर्वाचन गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकले लचिलो नीति अवलम्बन गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा मार्फत ब्याजदर करिडोरका दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्ने उद्देश्यले करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6% घटाई 5.75% र नीतिगत दरलाई 4.50% घटाई 4.25% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई 2.75% यथावत कायम राखिएको छ। अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था यथावत कायम गरिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरिएको छ भने बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष कर्जाको विद्यमान सीमा 50 लाखबाट वृद्धि गरी 1 करोड कायम गरिएको छ। लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट वृद्धि गरी 15 लाख कायम गरिने, लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई ध्यानमा राखी कर्जा भुक्तानीको लागि तालिका परिमार्जन गर्न सकिने व्यवस्था समेत मिलाइएको छ। त्यस्तै समीक्षा मार्फत हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रवाहित कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकको लागि पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। जेएनजी आन्दोलन पश्चात बनेको सरकारले सुशासन सुदृढ गर्दै व्यावसायिक वातावरण अनुकूल बनाउन गरेका नीतिगत प्रयास र यस बैंकले अवलम्बन गरेको मौद्रिक सहजताबाट अर्थतन्त्र क्रमशः सुदृढ हुँदै जाने राष्ट्र बैंकको अपेक्षा रहेको छ। नेपाली बजारमा सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघका अनुसार सुनको मूल्य तोलामा 1400 रुपियाँले बढेको हो। आइतबार प्रतितोला 2,52,200 रुपियाँमा कारोबार भएको सुन सोमबार बढेर प्रतितोला 2,53,600 रुपियाँ पुगेको महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्यमा नयाँ कीर्तिमानी कायम भएको छ। पहिलो पटक चाँदीको भाउ तोलामा 3500 रुपियाँ नागेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले सोमबारका लागि चाँदीको भाउ प्रतितोला 3,535 रुपियाँ तय गरेको छ, जुन अघिल्लो दिनको तुलनामा 45 रुपियाँ बढेको हो। आइतबार प्रतितोला 3,490 रुपियाँमा चाँदीको कारोबार भएको थियो। आँधी डिट्ठाले भारी वर्षा ल्याएकोले अधिकारीहरूले भारतको तमिलनाडु, आन्ध्र प्रदेश र पुडुचेरीका तटीय क्षेत्रहरूमा रेड अलर्ट जारी गरेका छन्। चक्रवात डिट्ठाले यी भारतीय राज्यहरूमा तटीय क्षेत्रहरूतर्फ निरन्तर अगाडि बढ्दै जाँदा अधिकारीहरूले ठूलो मात्रामा राहत कार्यहरूदेखि उडान रद्द गर्ने र स्कुल र कलेजहरूको लागि जिल्लाव्यापी विदा सूचनाहरूसम्म धेरै मोर्चाहरूमा तयारी बढाएका छन्। गत शुक्रबार छिमेकी श्रीलङ्कामा चक्रवातले ठूलो विनाश निम्ति आएको थियो, जसमा 153 जनाको मृत्यु भएको, अन्य 191 जना बेपत्ता भएको बताइएको छ। देशभर आधा लाखभन्दा बढी प्रभावित भएको बताइएको छ। देशले आपतकालीन अवस्था घोषणा गरेको छ र अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। भारतको चेन्नई र यसका छिमेकी क्षेत्रहरू र पुडुचेरीमा शनिबार साँझ भारी वर्षा भएको थियो। रिपोर्ट अनुसार चक्रवातको आगमन र मौसम विभागको अत्याधिक भारी वर्षा र तेज हावाको पूर्वानुमानलाई ध्यानमा राख्दै चेन्नई विमानस्थलका अधिकारीहरूले 54वटा निर्धारित उडानहरू रद्द गरेका छन्। मदुरै, तिरुचिरापल्ली, थुथुकुडी, सलेम, बेंगलुरु, हैदराबाद र जाफना जस्ता गन्तव्यहरूमा उडानहरू प्रभावित भएका छन्। अधिकारीहरूले माझीहरूलाई समुद्रमा नजान आग्रह गरेका छन्। तमिलनाडु, आन्ध्र प्रदेश र पुडुचेरीमा विपद व्यवस्थापन टोलीहरू सतर्क रहनुपर्नेछ। विपद प्रतिक्रिया कर्मचारीहरू पनि तैनात गरिएको छ र केहीलाई कुनै पनि परिस्थितिको सामना गर्न तयारी अवस्थामा राखिएको छ। हङकङ प्रहरीले आइतबार नोभेम्बर 26 मा आवासीय परिसरमा ठूलो आगलागीबाट मृत्यु हुनेको संख्या 146 पुगेको पुष्टि गरेको छ। 79 जना घाइते भएको बताइएको छ। प्रेस ब्रिफिङमा बोल्दै हङकङ प्रहरी बलको दुर्घटना अनुसन्धान इकाइका प्रभारी चाङ सुक इनले पहिले बेपत्ता भएका 159 बासिन्दाहरूको सुरक्षा दुर्घटना अनुसन्धान इकाइले पुष्टि गरेको बताउनुभयो। हाल 100वटा घटनालाई पत्ता लगाउन नसकिने रूपमा वर्गीकृत गरिएको छ, जसको कारण पूर्ण जानकारी नहुनु वा फुक अदालतमा बसोबास नगर्ने व्यक्तिहरू वा हराएका व्यक्तिहरूको ठेगाना नभएको सूचना दिने व्यक्तिहरू छन्।